रविजी कसरी अगाडि बढ्नुहुन्छ अब अच्छा सबभन्दा पहिला जिदानजी धेरै धेरै धन्यवाद तपाईँलाई यो सद्भावको लागि तपाईँले दिनुभएको यो एउटा झन्डा मात्र होइन एउटा ठुलो जिम्मेवारी को बोध गराउनु भएको छ र यो चुनावी दौरानमा विशेष गरेर हामीले संवाद जब जुन समयबाट हामीले संवाद सुरु गऱ्यौँ संवादै नहुँदाखेरि के हो कसो हामी को कस्ता थियौँ भन्ने कुरा थाहा भएन तर हामीले संवाद सुरु गऱ्यौँ संवाद सुरु गर्ने बित्तिकै त्यो एउटा पोजिटिभ भाइब्स सुरुवात भयो एउटा हामीभित्रका एउटा असल मान्छेहरूको चाहिँ झम्का भेट भएको मैले पनि महसुस गरेँ र अहिलेसम्म हामीले जुन एउटा सद्भावपूर्ण वातावरण अहिले तपाईँहरूले देखिहाल्नु भयो त्यस्तै हो हामीले चाहेको नयाँ पुस्ताले चाहेको लोकतन्त्र भनेको नयाँ पुस्ताले अभ्यास गर्ने लोकतन्त्र भनेको प्रतिस्पर्धा गर्ने तर स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्ने एउटा उदाहरणीय हामीले एउटा उदाहरण देखायौँ यो उहाँले देखाउनु भयो म जिदानजी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो तपाईँको पार्टी पङ्क्तिलाई पनि मेरो धेरै धेरै धन्यवाद छ र सहकार्यको लागि जुन हात बढाउनु भएको छ त्यो मेरो लागि एकदम सुखद छ तपाईँ अझ बढी यो माटोसँग अझ बढी धेरै परिचित हुनुभएको हुनाले तपाईँको त्यो विज्ञता तपाईँको त्यो अनुभव यी सबै चिजबाट मैले केही न केही सिक्न पाउँछु भन्ने मलाई विश्वास छ म आफूलाई चाहिएको सहयोग तपाईँसँग बिना हिचकिचाहट तपाईँको दैलोमा आएर तपाईँसँग भेटेर तपाईँसँग कुराकानी गरेर तपाईँको राजनीतिक दलसँग सम्बद्ध साथीहरू सबैसँग सहकार्य गरेर अगाडि जानेछौँ सल्लाह सुझाव सायद एकसाथ हिँड्नेछौँ प्रतिनिधिका रूपमा चुनिएको म भए तापनि तपाईँ एउटा जिम्मेवार राजनीतिक दलको र यहाँको एउटा स्थानीय लामो समय यही यही ठाउँमा राजनीति नै गर्नुभएको एउटा व्यक्ति भएको हुनाले तपाईँको साथ र सहयोग बिना यो यात्राको सफलताको म कल्पना पनि गर्न सक्दिनँ आगामी दिनमा पनि म रचनात्मक साथ सहयोगको पनि अपेक्षा गर्छु र तपाईँलाई सद्भावको लागि म धेरै धेरै धन्यवाद मङ्सिर 4 र यो वैशाख 10 मतान्तर पनि बढ्यो चितवन 2 जनताले तपाईँलाई धेरै माया गरे तपाईँले चितवनवासीलाई के भन्न मन लागिरहेको छ थोरै सन्देश दिनुहोस् न आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एउटा यो भनेको एउटा व्यक्तिका लागि मात्र होइन कि मुलुकमा अब परिवर्तन आवश्यक छ चाहे पुरानो राजनीतिक दल होस् चाहे नयाँ दल होस् चेन्ज चाहियो है परिवर्तन चाहियो है भनेर आम जनताले एउटा सङ्केत रूपमा साङ्केतिक घन्टी बजाउनु भएको हो त्यसले गर्दाखेरि मैले यसलाई आफ्नो व्यक्तिगत मैले जितेँ अथवा मैले धेरै मत ल्याएँ भनेर लिएको छैन यो हामी सबैको जित बनाउनुपर्छ यसलाई यो म होइन कि मेरो पार्टी होइन कि हामी र हामी सबै राजनीतिक दलहरूका लागि एउटा सन्देशका रूपमा लिन सक्यौँ भने नयाँ पुराना सबै राजनीतिक दलको लागि आम जनताले एउटा सन्देश त दिएकै हुन् त्यो सन्देशलाई कसले कसरी ग्रहण गर्ने भन्ने मात्रै हो यो अपेक्षामा हामी खरो उत्रिनेछौँ सबै मिलेर काम गर्नेछौँ प्रतिस्पर्धा चुनावमा मात्र हो विकासमा त सहयात्रा हो हामी अब प्रतिस्पर्धीका रूपमा यहाँहरूले देख्नुभयो होला अब सहकर्मी सहयात्रीका रूपमा पनि देख्न पाउनुहुनेछ पत्रकारिता गर्दा नि गिनिज बुकमा नाम लेखाउनु भयो अहिले फेरि वैशाख 10 पनि सर्वाधिक मतान्तरले विजयी हुने भनेर एउटा नेपालमा रेकर्ड कायम भयो राष्ट्रिय झन्डा पनि बोक्नु भएको छ देशप्रतिको माया के छ भनिदिनुहोस् अब अब यो सबै चिज म त आम लाखौँ नेपालीहरू जस्तै वितृष्णा भएर विदेश नै बसेको मान्छे हो म त फर्किएर आएको मान्छे हो धेरै कम मान्छेहरू नेपाल फर्किन्छन् होइन त्यसले गर्दा मैले फर्केर आफ्नो मातृभूमिको सेवा गर्छु भनेरै आएको मान्छे हुँ म एउटा आम मान्छे हुँ अहिले पो आम चासोको मान्छे भएर म एउटा आम साधारण सर्वसाधारण मान्छे हुँ मैले भैँ छोडेको छैन मेरो खुट्टा भैँ नै छ यो जिम्मेवारी भनेको मैले अघि भने जस्तो व्यक्तिलाई दिएको जिम्मेवारी होइन सम्पूर्ण राजनीतिक दललाई दिएको जिम्मेवारी हो त्यस कारणले यसलाई म सदुपयोग गर्ने कोसिस गर्छु हाम्रो दलले यसलाई सदुपयोग गर्ने सबैसँग सहकार्य गरेर यो म्यान्डेटलाई आफ्नो दम्भका रूपमा होइन कि एउटा अवसरका रूपमा लिएर र चुनौतीहरूलाई सामना गर्ने एउटा साहस बटुल्दै हामी अगाडि बढ्नेछौँ विशेष गरेर चेतवनको विकासमा विशेष पहल गर्नेछौँ र समग्र राष्ट्रकै उन्नतिका लागि हाम्रो सिङ्गो पार्टी अगाडि बढ्नेछ सरकारलाई दिएको समर्थन फिर्ता गर्छौँ भन्नुभएछ अलि अगाडि होइन खास किन आवश्यकता देखियो सरकारलाई फिर्ता गर्छौँ भन्दा पनि त्यसको औचित्य अब पुष्टि हुनुपर्छ होला कतिपय कुराहरू हामीले अगाडि जतिखेर हामी सरकारमा थियौँ अथवा त्यो निरन्तरता गरिरहँदाखेरिको परिस्थिति जनताले बाहिरै भएको हेर्न चाहे त्यो मात्र होइन त्यो त छँदै थियो त्यहाँ चाहिँ हाम्रा बुदाहरू थिए र हामी सरकारमा सहभागी थियौँ न्यूनतम साझा कार्यक्रममा न्यूनतम साझा कार्यक्रम परिवर्तन भयो परिवर्तन हुँदा हाम्रो सबैभन्दा यहाँ मत माग्दाखेरि हामीले भनेको कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर भनिएको बुदा हट्यो त्यो हट्नु भनेको त्यो स्वाभाविक लागेन हामीलाई त्यस कारणले त्यो लगायत धेरै कुराहरूमा फरक परेको हुनाले त्यसलाई अब पुनर्विचार हामी गर्छौँ यदि त्यो नरहने हो भने हामी रहने पनि औचित्य छैन औचित्यका आधारमा जाने हो स्थिरता नहोस् भन्नका लागि राजनीतिक दल सचेत हुनुपर्छ तर स्थिरताका लागि अस्थिर नहोस् भनिरहँदाखेरि सरकारले ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिएन भने त्यसमा
पुनरावलोकन पुनर्विचार हुन्छ भन्ने मैले आशय व्यक्त गर्नु अब गएर यसलाई छलफलमा हामी लिएर जान्छौँ अगाडि अब छलफल बाँकी नै चुनाव माहौल सकियोस् त्यसपछि छलफलमा लिएर जान्छौँ हस् यहाँहरू सबैलाई धन्यवाद अब हाम्रो यो निर्वाचनको सन्दर्भमा अब कहीँ कतै टिका टिप्पणी व्यक्तिगत केही पनि होइन हामी त्यो कुरालाई एउटा मैले उहाँलाई बधाई दिइसकेका छु सन्दर्भमा उहाँको तर्फबाट अब अथवा मेरो तर्फबाट भएको भए पनि हामी सामान्य रूपमा यसलाई हामी एउटा के भने उहाँ जनप्रतिनिधि उहाँको म प्रतिस्पर्धी एउटा सहयोगीको रूपमा हामी सँगसँगै रहन्छौँ यो निर्वाचनको सन्दर्भमा भएका तितामिठा कुराहरूलाई हामी यहीँभित्रबाट छोडेर हामी जाने पनि प्रतिबद्धता व्यक्त गर्छौँ हात उठाइदिउँ न पुस्ताको सद्भावको यसलाई सन्देशको रूपमा लिनु होला है हस् त सबैलाई अनि पहिलो कुरा त अब जनताले परिवर्तन चाहेको छ चेन्ज चाहेको छ भन्ने कुरालाई हामीले स्वीकार्नुपर्छ हामीले हाम्रो दल चलाउने पद्धति अथवा हामीले हाम्रो पार्टीको अभियान चलाउने पद्धति लाई हामीले अहिले जनताले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि परिवर्तन खोजेको भन्ने कुरालाई हामीले बुझेका छौँ त्यही कुरा अहिले जुन मतपरिणाम आएको छ सङ्गठनले भन्दा पनि आम मान्छे जो तल्लो तहका मान्छे छन् हामी तल्लो तहको मान्छेको जीव दैनिकीसँग जोडिन सक्यौँ कि सकेनौँ अहिले व्यक्तिगत उम्मेदवार भन्दा पनि अहिलेको राजनीतिक जुन एउटा पद्धति छ त्यसलाई हामीले परिवर्तन गर्नै पर्छ हामीले हाम्रो नेतृत्वको जीवनशैली परिवर्तन यो जुन आम जनतासँग हामीले जुन कुरा जोडिनु पर्थ्यो नजोडेको कुरा हामीलाई अनुभूति भएको छ यसले मलाई लाग्छ योबाट हामीले सचिने नै हो अहिले हामीले परिणाममा केही हामी कमजोर देखिए पनि मलाई लाग्छ यसले आगामी दिनमा हामीलाई सचिएर जाने कुरालाई मार्गदर्शन गर्छ भन्ने लाग्छ उहाँ अब यो समाजमै केही गर्छु भनेर हिँडेको एउटा हुटुट बोकेको युवा म पनि त्यस्तै यही समाजमा केही गर्छु भनेर हिँडेकै युवा हुँ जे परिणाम आएको छ त्यसलाई मैले सहर्ष स्वीकार गर्दै लोकतन्त्र भनेको निर्वाचनमा जित हार हुन्छ हामी हारलाई स्वीकारै नसक्ने मान्छे लोकतन्त्रवादी हुन सक्दैन जितमा मात्तिने हारमा आत्तिने मान्छे लोकतन्त्रवादी होइन त्यसैले म एउटा लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ र यसलाई कसले कसलाई दोष लाउने भन्दा पनि हामीले आम मान्छेहरूले अहिले मैले जे ढङ्गबाट बुझेँ किनभने यो ठाउँ उठाउँ भन्ने पनि रहेन जुन मतपरिणाम हरेक ठाउँबाट आएको छ सबैले एउटा आवास चाहिँ परिवर्तनकै आवास खोजेको छ अहिले परिवर्तनको आवास अब रविजीमा देख्नुभयो त्यो कारणले उहाँहरूले रविजीलाई मतदान गर्नुभयो भोलि हामीले परिवर्तनको आवास हामीले दिलाउन सक्दाखेरि हामी हिजो हामीले गरेका त्रुटिहरूलाई सच्याउँछौँ भनेर जनताको बिचमा जाँदा हामीमा देखिएला त्यसैले मैले यो परिणामबाट आत्तेको पनि छैन र यो परिणामबाट मैले के सिकेको छु भने अझै मैले गर्नुपर्ने काम यो क्षेत्रको जनताको लागि म जसरी हिजो निरन्तर 27 वर्ष राजनीतिक जीवनमा यही क्रियाशील छु अझै मेरो क्रियाशीलतालाई यसले कति पनि घटाउँदैन म अझै बढी क्रियाशील र सशक्त भएर जनताकै बिचमा सुख दुःखमा हिजो पनि रहेको हुँ अझै सशक्त भएर लाग्छु मेरो सङ्गठनहरू निर्माण गर्नुपर्ने जनताले ठुला दलहरूलाई पनि अहिले हामी कङ्ग्रेस अथवा गठबन्धनलाई मात्र होइन एमालेको मतपरिणामले पनि त्यही देखाउँछ कि ठुला दलहरूलाई या त सच्छ या त सक्क अब विकल्प छैन कि त सच्चिनुपर्छ दलहरू या त सकिनुपर्छ हामीलाई सकिनु मन्जुर छैन त्यसैले सच्चिने हो त्यो कारण हामी हाम्रो पार्टी पनि सच्याउँछौँ हामी हाम्रो पार्टीभित्र भएका कमी कमजोरी पनि सच्याउँछौँ जनताले हामीसँग जे अपेक्षा राखेका छ हामी जनताको अपेक्षालाई पुरा गर्नको लागि म एउटा उम्मेद्वारको हैसियतले अहिले मलाई जुन एउटा गठबन्धन दलले विश्वास गरेर उम्मेद्वार बनायो गठबन्धन दलकै विश्वासमा मैले म निर्वाचनमा पराजित हुँदै गर्दा पनि मेरो दायित्व पनि छुट्टै छ यो क्षेत्रको विकासको लागि हातेमालो गरेर पराजित हुने मान्छेले केही नगर्ने भन्ने मानसिकता त पक्कै होइन पराजित हुनेको पनि जिम्मेवारी रहन्छ खबरदारी गर्नुपर्ने हुन्छ रविजीले गरेका सकारात्मक कामलाई सहयोग गर्ने गलत गर्नुभयो भने औँला उठाउने दायित्व पनि रहन्छ त्यसैले मैले चाहिँ यसलाई के भने हामी सच्चिनै पर्छ अब मेन उद्देश्य भनेको हामी सच्चिन नै हो सच्याउने नै हो सकिन हामीलाई मन्जुर छैन अनि पहिलो कुरा त अब जनताले परिवर्तन चाहेको छ चेन्ज चाहेको छ भन्ने कुरा हामीले स्वीकार्नुपर्छ हामीले हाम्रो दल चलाउने पद्धति अथवा हामीले हाम्रो पार्टीको अभियान चलाउने पद्धतिलाई हामीले अहिले जनताले राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि परिवर्तन खोजेको भन्ने कुरालाई हामीले बुझेका छौँ त्यही कुरा अहिले जुन मतपरिणाम आएको छ सङ्गठनले भन्दा पनि आम मान्छे जो तल्लो तहका मान्छे छन्
हामी तल्लो तहको मान्छेको जीव दैनिकीसँग जोडिन सक्यौं कि सकेनौं अहिले व्यक्तिगत उम्मेदवार भन्दा पनि अहिलेको राजनीतिक जुन एउटा पद्धति छ त्यसलाई हामीले परिवर्तन गर्नै पर्छ हामीले हाम्रो नेतृत्वको जीवनशैली परिवर्तन यो जुन आम जनतासँग हामीले जुन कुरा जोडिनु पर्थ्यो नजोडेको कुरा हामीलाई अनुभूति भएको छ यसले मलाई लाग्छ योबाट हामीले सच्चिने नै हो अहिले हामीले परिणाममा केही हामी कमजोर देखिए पनि मलाई लाग्छ यसले आगामी दिनमा हामीलाई सच्चिएर जाने कुरालाई मार्गदर्शन गर्छ भन्ने लाग्छ बढी जिम्मेवारी अथवा तल्लो तहका नेतृत्वको बढी जिम्मेवारी होइन माथिल्लो तहका नेतृत्वको बढी त्यसलाई अब यसो गरौँ जिम्मेवारी कसलाई भन्दा पनि जुन परिणाम आएको छ मैले अहिले रविजीलाई बधाई पनि दिइसकेको छु कि एउटा उहाँ यो समाजमै केही गर्छु भनेर हिँडेको एउटा हुटुट बोकेको युवा म पनि त्यस्तै यही समाजमा केही गर्छु भनेर हिँडेकै युवा हुँ जे परिणाम आएको छ त्यसलाई मैले सहर्ष स्वीकार गर्दै लोकतन्त्र भनेको निर्वाचनमा जित हार हुन्छ हामी हारलाई स्वीकारै नसक्ने मान्छे लोकतन्त्रवादी हुन सक्दैन जितमा मात्तिने हारमा आत्तिने मान्छे लोकतन्त्रवादी होइन त्यसैले म एउटा लोकतन्त्रमा विश्वास गर्ने मान्छे हुँ र यसलाई कसले कसलाई दोष लाउने भन्दा पनि हामीले आम मान्छेहरूले अहिले मैले जे ढङ्गबाट बुझेँ किनभने यो ठाउँ उठाउँ भन्ने पनि रहेन जुन मत परिणाम हरेक ठाउँबाट आएको छ सबैले एउटा आवास चाहिँ परिवर्तनकै आवास खोजेको छ अहिले परिवर्तनको आवास अब रविजीमा देख्नुभयो त्यो कारणले उहाँहरूले रविजीलाई मतदान गर्नुभयो भोलि हामीले परिवर्तनको आवास हामीले दिलाउन सक्दाखेरि हामी हिजो हामीले गरेका त्रुटिहरूलाई सच्याउँछौँ भनेर जनताको बिचमा जाँदा हामीमा देखिएला त्यसैले मैले यो परिणामबाट आत्तेको पनि छैन र यो परिणामबाट मैले के सिकेको छु भने अझै मैले गर्नुपर्ने काम यो क्षेत्रको जनताको लागि म जसरी हिजो निरन्तर 27 वर्ष राजनीतिक जीवनमा यही क्रियाशील छु अझै मेरो क्रियाशीलतालाई यसले कति पनि घटाउँदैन म अझै बढी क्रियाशील र सशक्त भएर जनताकै बिचमा सुख दुःखमा हिजो पनि रहेको हुँ अझै सशक्त भएर लाग्छु मेरो सङ्गठनहरू निर्माण गर्नुपर्ने अब आवश्यकता देखिन्छ कि देखिन्न किनभने सङ्गठन संरचना नभएको पोलिटिकल पार्टीको अनि साङ्गठनिक संरचना चाहिन्छ यसले क्षणिक रूपमा यी कुराहरू आउने हुन् अहिले के भने एउटा जनताले ठुला दलहरूलाई पनि अहिले हामी कङ्ग्रेस अथवा गठबन्धनलाई मात्र होइन एमालेको मत परिणामले पनि त्यही देखाउँछ कि ठुला दलहरूलाई या त सच्छ या त सक्क अब विकल्प छैन कि त सच्चिनुपर्छ दलहरू या त सकिनुपर्छ हामीलाई सकिनु मन्जुर छैन त्यसैले सच्चिने हो त्यो कारण हामी हाम्रो पार्टी पनि सच्याउँछौँ हामी हाम्रो पार्टीभित्र भएका कमी कमजोरी पनि सच्याउँछौँ जनताले हामीसँग जे अपेक्षा राखेको छ हामी जनताको अपेक्षालाई पुरा गर्नको लागि म एउटा उम्मेदवारको हैसियतले अहिले मलाई जुन एउटा गठबन्धन दलले विश्वास गरेर उम्मेदवार बनायो गठबन्धन दलकै विश्वासमा मैले म निर्वाचनमा पराजित हुँदै गर्दा पनि मेरो दायित्व पनि छुट्टै छ यो क्षेत्रको विकासको लागि हातेमालो गरेर क्षेत्र पराजित हुने मान्छेले केही नगर्ने भन्ने मानसिकता त पक्कै होइन पराजित हुनेको पनि जिम्मेवारी रहन्छ खबरदारी गर्नुपर्ने हुन्छ रविजीले गरेका सकारात्मक कामलाई सहयोग गर्ने गलत गर्नुभयो भने औँला उठाउने दायित्व पनि रहन्छ त्यसैले मैले चाहिँ यसलाई के भने हामी सच्चिनै पर्छ अब मेन उद्देश्य भनेको हामी सच्चिन नै हो सच्याउने नै हो सकिन हामीलाई मन्जुर छैन गठबन्धनको औचित्य चाहिँ अब कतिको छ पटक पटक अब यसले वास्तवमा अब हामी अहिलेसम्म आइपुग्दै गर्दा अब त्यो हाम्रो हामीले संविधान त्यही ढङ्गको बनायौँ कुनै दलले बहुमत ल्याउन नसक्ने यस्ता परिस्थिति कारणले गठबन्धन राजनीति अपरिहार्य देखियो तर आम जनताले मलाई लाग्छ गठबन्धन रुचाएको अवस्था देखिँदैन किनभने जनताले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउने चाहे कङ्ग्रेसको होला चाहे माओवादीको होला चाहे समाजवादीको होला दल खोल्ने भनेर त आफ्नै दलको निर्वाचनमा भोट हाल्ने यो परिणामले पनि यो गठबन्धनको औचित्यभन्दा पनि आफै स्वच्छ आउने दलहरू आफै स्वच्छ आफ्नै निर्वाचन चिन्हमा लड यही सन्देश पनि दिएको छ भन्ने मलाई लाग्छ धन्यवाद।